आज हम यो नयाँ टपिक है एक्सरसाइज 8.2 सँग सम्बन्धित स्टैटिक्स अप्सनल मैथमेटिक्सको मिन डेभिएसन मध्यक भिन्नता। यो मध्यक भिन्नता जान्नुभन्दा अगाडि हामीले यो मिन, मेडियन र मोडको बारेमा के गर्नु पर्यो, जान्नु पर्यो। मिनको अर्थ हुन्छन् कुनै पनि तथ्याङ्कबाट निकालिएको औसत मान जुन हुन्छ नि त्यो औसत मानलाई नै के भनिन्छ, मिन भनिन्छ नै। र मध्यको अर्थ हुन्छन् कुनै पनि तथ्याङ्कलाई दुई बराबर भागमा विभाजित गर्नुलाई नै के भनिन्छन्, मध्यक। यानी बिचको मान जुन हुन्छ नि त्यो मानलाई हामी के भन्छौँ, मध्यक भन्छौँ। र मोडको अर्थ हुन्छन् दिएको डाटा जुन हुन्छ नि त्यो डाटामा सबैभन्दा बढी दोहोरिएको जुन डाटा जुन हुन्छ नि त्यो डाटा नै त्यो के हुन्छन्, दिएको डाटाको मोड हुन्छन्। यानी सबैभन्दा बढी दोहोरिएको जुन संख्या जुन हुन्छ नि त्यो संख्यालाई नै हामी के भन्ने गर्छौँ, मोड भन्ने गरिन्छन्, यानी रित त्यसलाई भनिन्छन्। त यही मिन मेडियन त्यसपछि मोडबाट, मिन मेडियन र मोडबाट निकालिएको जुन डेभिएसन जुन हुन्छ नि त्यो डेभिएसनको मतलब फरक, हामी विचलन हामी यसलाई भन्छौँ। यहाँबाट निकालिएको जुन डेभिएसन जुन हुन्छ नि त्यो डेभिएसनको एब्सोल्युट भ्यालु हामी यहाँबाट के गर्छौँ, फाइन्ड आउट गर्छौँ। र फाइन्ड आउट गरिसकेपछि त्यो फ्रिक्वेन्सीले त्यसमा हामी के गर्छौँ, मल्टिप्लाई गर्छौँ। र मल्टिप्लाई गरिसकेपछि टोटली डाटालाई जोडेर सम अफ फ्रिक्वेन्सीले त्यसमा हामी के गर्छौँ, डिभाइड गर्छौँ। निस्केको भ्यालु जुन हुन्छ नि त्यो मिन डेभिएसन, मिनबाट निकाल्यो भने हामी मिन डेभिएसन भन्छौँ, मेडियनबाट निकाल्यो भने मेडियन डेभिएसन भन्ने, र मोडबाट निकाल्यो भने मोड डेभिएसन हामी भन्छौँ। यहाँनिर यो मिन डेभिएसन यानी मध्यक भिन्नता, द मिन अफ द डेभिएसन अफ द आइटम फ्रम द मिन और मेडियन और मोड अफ अ न्यूमेरिकल डाटा इज नोन एज मिन डेभिएसन। इसको नेक्स्ट डिफिनेसन हो, मिन डेभिएसन इज द एभरेज of the absolute deviation taken from the central value. Mean deviation is also called average deviation. यानी मध्यक भिन्नतालाई हामी यसलाई के भन्ने गर्छौँ, औसत मान पनि भन्ने गरिन्छ नै। यानी कुनै संख्यात्मक तथ्याङ्कमा यसको प्रत्येक मानको मध्यक वा मध्यिका वा रितबाट आउने भिन्नताहरूको मध्यकलाई नै मध्यक भिन्नता भनिन्छन्। अथवा मध्यक, मध्यिका जस्ता केन्द्रीय प्रवृत्तिका नापहरूबाट प्रत्येक पदको अन्तरको निरपेक्ष मानको औसतलाई मध्यक भिन्नता भनिन्छन्। मध्यक भिन्नतालाई औसत भिन्नता पनि भन्ने गरिन्छ। यानी यहाँबाट जुन हामी यो कुरो फाइन्ड आउट गर्छौँ नि त कि त मिन डेभिएसन फ्रम मिन निकाल्नु पर्यो भने पहिला हामी मिन निकाल्छौँ, मिन डेभिएसन फ्रम मेडियन भन्यो भने पहिला हामी मेडियन निकाल्छौँ, मिन डेभिएसन फ्रम मोड भनिदियो भने पहिला हामी के निकाल्छौँ, मोड निकाल्छौँ। मोड निकालिसकेपछि दिएको जुन डाटा जुन हुन्छ नि यदि कन्टिन्युअस डाटा छ भने त्यो कन्टिन्युअस डाटाको हामी के फाइन्ड आउट गर्छौँ, मिड भ्यालु फाइन्ड आउट गर्छौँ। त्यो मिड भ्यालुबाट कि त मिन कि त मोड निकालेको छ भने मोड, कि त मेडियन निकालेका छ भने त्यो मिडियन, त्यहाँबाट घटाउँदाखेरि त्यसको भ्यालु जुन हुन्छ नि हाम्रो कस्तो आउँछन्, निरपेक्ष मान आउँछ। त्यही निरपेक्ष मानको जुन औसत मान जुन हुन्छ नि त्यो औसत मानलाई नै हामी के भन्छौँ, मध्यक भिन्नता भनिन्छ। नेक्स्ट टपिक हो कोएफिसिएन्ट्स अफ मिन डेभिएसन, मध्यक भिन्नताको गुणांक। मध्यक भिन्नताको गुणांकको अर्थ हामी के बुझ्छौँ, मध्यक भिन्नतामा मध्यकले भाग गर्ने अथवा मध्यक भिन्नतामा मध्यिकाले भाग गर्ने अथवा मध्यक भिन्नतामा रितले भाग गर्ने यानी मोडले भाग गर्ने निस्केको भ्यालु जुन हुन्छ नि त्यो भ्यालुलाई हामी कोएफिसिएन्ट्स अफ मिन डेभिएसन हामी भन्छौँ है। यानी मिन डेभिएसनमा केले डिभाइड गर्ने, मध्यकले डिभाइड गर्ने, मिन डेभिएसनमा केले डिभाइड गर्ने, मोडले डिभाइड गर्ने, मिन डेभिएसनमा केले डिभाइड गर्ने, मेडियनले डिभाइड गर्ने। निस्केको जुन भ्यालु जुन हुन्छ नि त्यो भ्यालुलाई नै हामी के भन्छौँ, कोएफिसिएन्ट्स अफ मिन डेभिएसन भनिन्छ। द रिलेटिभ मेजर अफ डिस्पर्सन बेस्ड अन द मिन डेभिएसन इज कल्ड कोएफिसिएन्ट्स अफ मिन डेभिएसन। मध्यक भिन्नतामा आधारित विचरणशीलताको तुलनात्मक मापन नै मध्यक भिन्नताको गुणांक हो। अब यो मध्यक भिन्नताको मेरिट र डिमेरिट यानी मेरिट्स अफ हामी मिन डेभिएसनको बारेमा अब के गर्छौँ, छलफल गर्छौँ है। मध्यक भिन्नताको गुणांक यहाँनिर यो मध्यक भिन्नतालाई यहाँनिर जेनरली रूपमा हामी बनाउनलाई हामी के बुझ्छौँ, सजिलो तरिकाले यसलाई के गर्न सकिन्छन्, बनाउन सकिन्छन्, सजिलै तरिकाले यसलाई के गर्न सकिन्छन्, बुझ्न सकिन्छन्। इट इज सिम्पल टु अन्डरस्ट्यान्ड एन्ड इजी टु कम्प्युट है। यो बुझ्नको लागि सामान्य र गणना गर्न पनि के हुन्छन्, सजिलो हुन्छन् है। इट इज बेस्ड अन इच एन्ड एभ्री डाटा, त्यहाँबाट दिएको जुन डाटा जुन हुन्छ नि प्रत्येक डाटामा यसका मानहरू के हुन्छन्, आधारित रहेको हुन्छन्। यानी यो तथ्याङ्कको हरेक मानसँग के हुन्छन्, आधारित हुन्छन्। इफ क्यालकुलेटेड फ्रम मेडियन
इट इज लेस एफेक्टेड बाई द एक्सट्रिम टर्म। यो मध्यकाबाट गणना गरियो भने अधिकतम मानले कम असर गर्छन्। यानी हामी मध्यकाबाट यसको मान हामीले निकाल्यो भने नि त जुन कुरो हामी प्राप्त गर्छौं नि त त्यसमा प्राप्त गरेको जुन डाटा अथवा जुन मान हुन्छन् त्यो मानलाई धेरै कम यसले के गर्ने गर्छन्, असर पुर्याउने गर्छन्। यो जुन तीनवटा जुन पोइन्ट जुन थियो नि त्यो पोइन्ट मेरिट्स अफ मिन डेभिएसन हो। त्यसपछि डिमेरिट्स अफ मिन डेभिएसनको कुरो गर्छु, मध्यक भिन्नताको अवगुणहरू। यानी यहाँ के भन्छन्, यदि औसत भिन्न या दशमलवमा आए गणना गर्न के हुन्छन्, गाह्रो हुन्छन् है। यदि यहाँबाट निकालेको जुन हामी भ्यालु जुन हुन्छ नि, कि त मिन कि त मेडियन कि त मोड, औसत भन्ने बित्तिकै मिन मेडियन मोडको हामी कुरो गर्छौँ। यहाँबाट निकालेको भ्यालु कि त फ्र्याक्सनमा होस् अथवा डेसिमलमा होस् भने त्यसलाई क्याल्कुलेसन गर्नलाई के हुन्छन्, गाह्रो हुन्छन् है। इफ एभरेज इज इन फ्र्याक्सन और इन डेसिमल देन इट इज डिफिकल्ट टू क्याल्कुलेट। यानी यदि औसत भिन्न या दशमलव आए गणना गर्न यो के हुन्छन्, गाह्रो हुन्छन्। यदि यसको मान दशमलवमा आयो अथवा फ्र्याक्सनमा आयो भने त्यो कन्डिसनमा क्याल्कुलेसन गर्नलाई के हुन्छन्, गाह्रो हुन्छन्। सेकेन्ड पोइन्ट हो साइन आर इग्नोर्ड व्हाइल टेकिङ द डेभिएसन। विचलन गणना गर्दा चिन्हलाई ख्याल गरिँदैन। जब हामी यसको प्रत्येक डाटाबाट यसको मानलाई जब हामी घटाउँछौँ नि त्यो चिन्हलाई त्यति बेला हामी ख्याल गर्दैन कि पोजिटिभ हो कि नेगेटिभ। पछि गएर एब्सोल्युट साइन लगाएर त्यसलाई हामी के गर्छौँ, नेगेटिभलाई पोजिटिभमा हामी के गर्ने गर्छौँ, चेन्ज गर्छौँ। तर क्याल्कुलेसन गर्ने बेलामा त्यो चिन्हलाई त्यति ख्याल गरिँदैन है। दिस मेथड विल नट गिभ अस एभ्री एक्युरेट रिजल्ट, एक्युरेट रिजल्ट। यानी दिस मेथड विल नट गिभ अस भेरी एक्युरेट रिजल्ट। यानी यसले धेरै वास्तविक नतिजा दिए। यसबाट चाहेको अथवा हामीले कुनै काम गर्न गयो भने हामी काम गर्दाखेरि त्यसबाट हामी के गर्छौँ, 100% हामी खोज्छौँ रिजल्ट, हो कि हैन। यदि 100% रिजल्ट त हामी पाउन सक्दैनौँ तर केही त प्राप्त गर्छौँ। तर यसले दिएको जुन नतिजा र यसले रिजल्ट जुन हुन्छ नि वास्तविक नतिजा यसले धेरै हदसम्म यसले दिन सक्दैन। अब यसलाई यो मिन डेभिएसनलाई, मिन डेभिएसन फ्रम मेडियन, मिन डेभिएसन फ्रम मिन, मिन डेभिएसन फ्रम मोड क्याल्कुलेसन गर्यो भने यसको लागि हामी कुन सूत्र हामी यहाँनिर प्रयोग गर्छौँ, त्यसको यो फर्मुला हो सिग्मा एफ, यो मोडलस एम माइनस अर्थमेटिक मिन अफ एक्स मोडलस बाई यो कति एन हो। यही एम माइनस यो अर्थमेटिक मिन अफ एक्स को मतलब यो डेभिएसनलाई डी ले डिनोट गरिएको छन् र यो एम को अर्थ हुन्छन् मिड भ्यालु, यो एम को अर्थ हुन्छन् के हुन्छन्, मिड भ्यालु हुन्छन्। सेकेन्ड मिन डेभिएसन फ्रम मेडियन निकाल्छु भने यहाँनिर मिन राखेका थियो भने यहाँनिर अब के राखिदिने, मोड राखिदिने। यो एम को मतलब के बुझ्ने, मिड भ्यालु बुझ्ने है। एम माइनस एमडी को मतलब यहाँनिर के बुझ्ने, डी बुझ्ने है। अब बाई यो कति गर्ने, यो एन गर्ने। अब यसको कोएफिसिएन्ट निकाल्नु पर्यो भने मिन डेभिएसनमा मिनले डिभाइड गर्नुस्, मिन डेभिएसनमा मेडियनले डिभाइड गर्नुस्, मिन डेभिएसनमा मोडले डिभाइड गर्नुस्। क्याल्कुलेसन गर्ने बेलामा यो सूत्र हामी के गर्छौँ, प्रयोग गर्छौँ है। यो क्वेशन नम्बर 2 है। तल दिएको तथ्याङ्कका आधारमा मध्यकाबाट मध्यक भिन्नता र यसको गुणांक निकाल्नुहोस् है। मिन डेभिएसन फ्रम मेडियन र कोएफिसिएन्ट्स अफ के निकाल्नु छन्, मिन डेभिएसन फ्रम मेडियन। यानी यसको गुणांक निकाल्नु छन् र यसको के निकाल्नु छन्, मध्यकबाट मध्यका भिन्नता निकाल्नु छन्। त यो दिएको डाटा हाम्रो यो है, यो डाटा हाम्रो यो कुन डाटा हो, कन्टिन्युअस डाटा है। यहाँ 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70 र यो हाम्रो यो फ्रिक्वेन्सी दिएको छ। पहिला यो के गर्ने, यो फ्रिक्वेन्सीलाई के गर्ने, एड गर्ने। एड गरे भने यो के हुन्छन्, सिग्मा एफ। सिग्मा एफ को मतलब यो क्यापिटल एन। क्रमशः यो सबैलाई के गर्नुस्, जोड दिनुस्। जोड दियो भने कति आउँछन्, 50 आउँछन्। पहिला अब यहाँनिर क्वेशनले भनेको छन् मध्यकबाट मध्यका भिन्नता पत्ता लगाउनु छ। त पहिला हामीले के निकाल्नु पर्यो, मेडियन निकाल्नु। मिन डेभिएसन फ्रम मेडियन भनेको छ भने यहाँबाट के फाइन्ड आउट गर्नु पर्यो, मेडियन। त यो कन्टिन्युअस डाटाबाट मेडियन निकाल्नको लागि यहाँबाट के निकाल्ने, सीएफ निकाल्ने, यानी सञ्चित बारम्बारता। त यो 6 जस्ताको त्यस्तै राख्नु। 6 र यो 8 लाई के गर्ने, एड गर्ने। 6 र यो 8 लाई एड गरे भने यो कति हुन्छ, 14। 14 र यो 11 लाई के गर्नुस्, एड गरिदिनुस्। यो कति हुन्छन्, 25। 25 र यो 14 लाई के गर्नुस्, एड गरिदिनुस्। यो कति हुन्छन्, 39। 39 मा यो के गर्नुस्, 8 एड गरिदिनुस्। यो कति हुन्छन्, 47 र यो 47 मा यो 3 लाई के गर्नुस्, एड गरिदिनुस्। यो कति हुन्छन्, 50। यो दुईटा भ्यालु के हुन्छन्, सेम। यहाँबाट पहिला हामीले के गर्नु पर्यो, मेडियन निकाल्नु पर्यो। यो मेडियन निकाल्नको लागि के निकाल्ने, पहिला पोजिसन अफ के, एम डी, पोजिसन अफ मेडियन एन बाई कति हुन्छन्, 2 हुन्छन्। त एन को मान यो कति हो, 50। 2 ले भाग गरिदिनुस्, यो कति हुन्छन्, 25 हुन्छन्।
अब यो 25 कहाँनिर हेर्ने सिएफमा हेर्ने यो 6 को भित्र त लाइज गर्दैन न यो 14 मा पर्छ नि यो कहाँनिर पर्छ नि 25 मा कुन स्थानमा रहेको छन् तेस्रो है पहिलो दोस्रो तेस्रो त यहाँनिर हेर्नुस् क्लास इन्टरभलमा पहिलो दोस्रो तेस्रो त तेस्रो नम्बरमा यहाँनिर हेर्नुस् त 30 देखि लिएर यो कहाँ 40 त यहाँनिर लेख्ने मेडियन लाइज इन 30 to 40 अब यहाँ हेर्नुस् यो लोअर लिमिट हो र यो अप्पर लिमिट है एल बराबर हामी यहाँनिर कति बुझ्छौं 30 n/2 बराबर यहाँनिर कति बुझ्ने 25 त्यसपछि यहाँबाट हामी के निकाल्छौं सीएफ निकाल्छौं है यहाँ त 25 मा परेको थियो त एक स्टेप अगाडिको भ्यालु हेर्नुस् एक स्टेप अगाडिको भ्यालु यो कति हो 14 त्यसपछि एफ निकाल्ने यो तेस्रो स्थानको यहाँ हेर्नु त फ्रिक्वेन्सी यो डाटाको यो कति हो 11 है यहाँ एफ बराबर यो कति हुन्छन् 11 हुन्छ त्यसपछि यसको क्लास इन्टरभल आई निकाल्नुस् है यानी श्रेणी अन्तर त यो लोअर लिमिट हो र यो अप्पर लिमिटबाट लोअर यानी 40 बाट 30 घटाउनुस् 40 बाट 30 घटाइदियो भने यो कति हुन्छ 10 अब यति भइसकेपछि अकॉर्डिंग टु द फर्मुला अफ एमडी मेडियन को सूत्र अनुसार एल प्लस n/2 माइनस सीएफ बाई एफ आई इन्टु यो कति आई लोअर लिमिट यहाँनिर हेर्नुस् त यो लोअर लिमिट को भ्यालु यो कति हो 30 हो यहाँनिर यो कति राख्दिने 30 प्लस n/2 को मान यहाँनिर कति राख्ने 25 राख्नुस् है माइनस सीएफ को मान यहाँनिर कति निकालेको 14 यहाँनिर यो 14 राख्नुस् त्यसपछि यो फ्रिक्वेन्सी एफ को मान यो कति हो 11 छन् यहाँनिर यो कति राख्नुस् 11 त्यसपछि इन्टु आई को मतलब यो क्लास इन्टरभल हेर्नुस् त श्रेणी अन्तर कतिमा दिएको छन् 10 आई निकालेको नि यो 40 बाट 30 घटाउँदाखेरि कति आउँछन् 10 यहाँनिर यो कति राख्ने 10 राख्ने 25 बाट 14 घटाइदिनुस् इन्टु 10 अब यो कति हुन्छन् 11 है यो 25 बाट 14 घटायो भने 11 यो के हुन्छ कट्छन् है त 30 प्लस 10 इक्वल टु यो कति आयो 40 कति निकाले हामी मेडियन बराबर 40 निकाल्यो है अब यहाँबाट के निकाल्नु छन् मिन डेभिएसन फ्रम मेडियन अब यो डाटाको के निकाल्ने मिड भ्यालु निकाल्ने के निकाल्ने मिड भ्यालु निकाल्ने जसलाई केले डिनोट गर्ने यमले डिनोट मिड भ्यालु को अर्थ हुन्छ नि यो 10 र यो 20 लाई जोड्नुस् 10 र यो 20 लाई जोड्ने र 2 ले के गर्ने भाग गर्ने यो कति आउँछन् 30 मा यो 2 ले भाग गरे भने यो कति हुन्छन् 15 यहाँनिर यो कति लेख्नुस् 15 लेख्नुस् त्यसपछि यो 20 र यो 30 लाई जोड्नुस् 50 2 ले भाग गरे भने यो कति हुन्छन् 25 हुन्छन् 30 र यो 40 70 2 ले भाग गरे भने यो कति हुन्छन् 35 40 र यो 50 जोड्यो भने 90 2 ले भाग गरे भने यो 45 50 र यो 60 जोड्दियो भने 110 2 ले भाग गरे भने यो कति हुन्छन् 55 60 र यो 70 जोड्दियो भने 130 2 ले भाग गरे भने यो कति हुन्छन् 65 हुन्छन् अब यहाँबाट डी निकाल्नुस् है डेभिएसन त एम माइनस एमडी लाई के गर्ने घटाउने है डी बराबर हुन्छन् एम माइनस यो कति हुन्छन् एमडी त यहाँनिर हेर्नुस् त मेडियन बराबर यो कति निकालेको 40 त यहाँनिर हामीले कति बुझ्नु पर्यो एमडी को ठाउँमा 40 र एम को मतलब यो टोटली भ्यालु त यो 15 बाट के गर्नुस् 40 घटाउनुस् 15 बाट 40 घटाइदियो भने कति हुन्छन् माइनस 25 हुन्छन् है र यो 25 बाट यो 40 घटाइदियो भने माइनस कति 15 35 बाट 40 घटाउनुस् माइनस यो कति 5 45 बाट 40 घटाइदिनुस् 5 हुन्छन् 55 बाट 40 घटाउनुस् यो कति हुन्छ 15 त्यसपछि 65 बाट 40 घटाइदियो भने यो कति हुन्छ 25 हुन्छ अब यहाँनिर के गर्ने यसको एब्सोल्युट भ्यालु यो मोडुलस को साइन लगाउने है यो नेगेटिभ छ भने यो के हुन्छन् पोजिटिभ हुन्छन् है यहाँनिर प्लस 25 15 छ माइनस 15 छ भने यो प्लस 15 माइनस 5 छ भने प्लस 5 र यो जस्ताको त्यस्तै है याफले यसमा के गर्ने मल्टिप्लाई गर्ने याफले मल्टिप्लाई गर्नुस् यो त्यसपछि यो टेबललाई के गर्ने यहाँनिर फिलअप गर्ने है 25 र यो 6 लाई के गर्नुस् गुणन गर्नुस् 25 र यो 6 लाई गुणन गरे भने यो कति हुन्छ 150 हुन्छन् 15 र 8 लाई गुणन गरे भने यो कति हुन्छ 120 हुन्छन् 11 र यो 5 जुन संख्या जुन स्थानमा छन् त्यही संख्याले गुणन गर्ने है 11 र यो 5 लाई गुणन गरे भने यो कति हुन्छन् 55 हुन्छन् 14 र यो 5 लाई गुणन गरे भने यो कति हुन्छन् 70 हुन्छन् 15 र यो 8 लाई गुणन गरे भने 120 र यो 25 र यो 3 लाई गुणन गरे भने यो कति 75 क्रमशः यो सबैलाई के गर्ने एड गर्ने है अब यो सबैले हामी के गर्छौं एड गर्छौं है सिग्मा एफ मोडुलस अफ डी इक्वल टु है
टोटलीलाई एड गऱ्यो भने यो कति आउँछन् 590 150 120 55 70 120 र यो 75 एड गरिदिनुहोस् यो कति आउँछन् 590। अब यति गरिसकेपछि यो टेबल हाम्रो के भयो रेडी भयो। अब यहाँबाट हामी के निकाल्न सक्छौँ मिन डेभिएसन फ्रम मेडियन निकाल्न सकिन्छ। नाउ यहाँनिर निकाल्छौँ मिन डेभिएसन फ्रम मेडियन यानी MD बराबर यसको यो सूत्र हुन्छ सिग्मा एफ मोडुलस अफ डी बाई यो कति यहाँ तो सिग्मा एफ मोडुलस अफ डी को मान यो कति हो 590। 590 में हामी कतिले डिवाइड गर्छौं 50 ले डिवाइड गर्छौं है। यो 590 बाई यो कति 50 ले यसमा डिवाइड गर्यो भने कति आउँछ डिवाइड गर्यो भने 11 पॉइंट यो कति आउँछन् 8 यसको यही आंसर हो। अब यहाँबाट नेक्स्ट के निकाल्नु छन् कोफिशिएंट्स अफ मीन डेभिएसन है COF यानी कोफिशिएंट्स अफ मीन डेभिएसन हामी के निकाल्छौं मीन डेभिएसन है मध्यक भिन्नताको गुणांक। त मध्यक भिन्नताको गुणांक बराबर हुन्छन् MD बाई यो कति यहाँनिर त हामीले मेडियन निकालेका छौं के निकालेका छौं मेडियन निकालेका छौं भने मेडियन लेसमा के गर्ने डिवाइड गर्ने मेडियन लेसमा के गर्ने डिवाइड गर्ने। हेर्नु त मीन डेभिएसन को यो भ्यालु कति हो 11.8 बाई MD बराबर हेर्नु त यसको मेडियन कति निकालेको 40 त 40 लेसमा के गर्ने डिवाइड गर्ने 0.3 40 ले 11.8 में डिवाइड गर्यो भने 0.3 यसको यही आंसर हो है।